सुरुमा भोल्युमेट्रिक एनालाइसिसको कुरा गर्ने बेलामा चाहिँ यो कहाँबाट स्प्राउट भएको कन्सेप्ट हो होइन, कहाँबाट आएको हो, केसको बेसमा बनाएको हो भन्दा चाहिँ नि हामीले मेजरली हेर्नुपर्ने वर्ड भने चाहिँ के छ त, एनालाइसिस छ। एन्ड एनालाइसिसको कुरा गर्ने बेलामा चाहिँ जेनरल दुई टाइपको एनालाइसिस हामीले देख्न सक्छौँ। एउटा भनेको क्वालिटेटिभ एनालाइसिस भयो, अर्को भनेको चाहिँ क्वान्टिटेटिभ एनालाइसिस भयो। क्वालिटेटिभ एनालाइसिस भनेको चाहिँ नि हाम्रो कुन चाहिँ कम्पोनेन्टमा कस्तो खालको सब कम्पोनेन्ट्स हुन्छ नि होइन, त्यो चाहिँ पत्ता लगाउँछ क्वालिटेटिभ एनालाइसिसले होइन। क्वान्टिटेटिभ एनालाइसिसले चाहिँ के गर्छ भने यो कम्पोनेन्टमा यो सब कम्पोनेन्टहरू छ ठिक छ होइन, तर यिनीहरूमा चाहिँ यो सब कम्पोनेन्टको कति अमाउन्ट छ त क्या, त्यो चाहिँ नि हाम्रो क्वान्टिटेटिभ एनालाइसिस हो क्या। क्वालिटेटिभ एनालाइसिसले क्वालिटीमा डिपेन्ड गर्छ होइन, क्वान्टिटेटिभले क्वान्टिटीमा डिपेन्ड गर्छ क्या, अरू क्वान्टिटीमा बेस छ होइन। सो भोल्युमेट्रिक एनालाइसिस भनेको चाहिँ सुरुमा के भयो त, हाम्रो क्वान्टिटेटिभ एनालाइसिस होइन। भोल्युमेट्रिक एनालाइसिसले चाहिँ के गर्ने भयो त, मेजरली हाम्रो कुनै नि कम्पोनेन्टमा अर सल्युसनमा कति भोल्युम छ, कति कन्सन्ट्रेसन छ एन्ड सो अन होइन, त्यही रिलेटेड टपिक्सहरू हामी फर्दर पढ्छौँ है, ठिक छ। सो सबभन्दा सुरुमा चाहिँ नि हामी यसलाई चाहिने कुराहरू गरौँ है त। लेट अस टक अबाउट कन्सन्ट्रेसन। ओके, सो कन्सन्ट्रेसन भनेको चाहिँ नि के हो त, अब लेमेन टर्म्समा बुझ्ने हो भने चाहिँ नि होइन, नम्बर अफ मोल्स डिजल्भ पर युनिट लिटर अफ द सल्युसन होइन। अब फर इक्जाम्पल कुनै एउटा भाँडा छ ठिक छ, अनि यसमा चाहिँ पानी छ भनेर सपोज गरौँ होइन, ठिक छ। अनि अब इफ मैले चाहिँ नि कुनै एउटा सब्सटेन्स अर कम्पोनेन्ट चाहिँ नि यसमा मिक्स गरेर सपोज NaCl भनौँ, विच इज कमन सल्ट है, ठिक छ। अब जब यो NaCl मिक्स हुन्छ नि होइन, अब एउटा मोलिकुलर लेभलमा हेरौँ त यसलाई, कुनै एउटा पार्टलाई आइसोलेट गरौँ है, ल यो पार्टलाई आइसोलेट गरेर यो पार्टलाई ठुलो पारेर हेरौँ, के भेट्छ त, हाम्रो वाटर मोलिक्युल्ससँग यो सबै वाटर मोलिक्युल्स भयो अरे है, यो निलो एक्वा कलरमा के कलर भन्ने यसलाई मराइन भनौँ न, मराइन कलरसँग चाहिँ नि हाम्रो के भेटिरहेको हुन्छ त, सानो सानो NaCl को मोलिक्युल्स ओके, NaCl को मोलिक्युल्स चाहिँ नि हाम्रो सँगै मिलेर बसेको देखिन्छ होइन। अब इफ NaCl चाहिँ अलि धेरै हालेर क्या हामीले पानी भन्दा होइन, सो सिमिलरली के पाउँछ त, हामीले एटम्सहरू अलि धेरै हुन्छ होइन। एन्ड भाइस वर्सा इफ NaCl चाहिँ कम राखेर होइन, हाम्रो के हुँदै जान्छ त, मोलिक्युल्स घट्दै जान्छ होइन, ठिक छ। ओके, सो यो कन्डिसनलाई चाहिँ जहाँ NaCl को मोलिक्युल्स चाहिँ वाटर मोलिक्युल्स भन्दा कम छ होइन, यसलाई चाहिँ नि हामीले कन्सन्ट्रेसन लो भएको भनेर भन्छ होइन त। कुनै ग्लासमा पानी छ, अलिकति कम नुन राख्यो भने कम नुनिलो हुन्छ होइन, बिकज त्यसको कन्सन्ट्रेसन अलिकति कम छ। सिमिलरली कुनै एउटा ग्लासमा पानी हाल्यो, त्यसमा अलि धेरै NaCl राख्यो भने अलि धेरै नुन हाल्यो भने चाहिँ के हुन्छ त, अलि धेरै नुनिलो हुन्छ कि, किनभने त्यसको कन्सन्ट्रेसन के छ त, अब यो केसमा हाई हुने भयो होइन त है त। ल अब भोल्युमेट्रिक एनालाइसिसमा नि जेनरली हाम्रो कन्सन्ट्रेसनसँग चाहिँ डिल गर्नुपर्ने हुन्छ है। अब कन्सन्ट्रेसनसँग डिल गर्नको लागि चाहिँ हामीलाई सर्टेन युनिट्सहरू दिएको छ क्या, जसले गर्दा चाहिँ नि हामीलाई कन्सन्ट्रेसन नाप्न चाहिँ सजिलो हुन्छ है। ओके, सो के छ भने सबभन्दा सुरुमा चाहिँ नि के छ भने नर्मालिटी ओके, नर्मालिटी छ है। नाउ नर्मालिटीको फर्मुला छ, नर्मालिटीको एउटा स्पेसिफिक फर्मुला छ होइन, अब यो म लेखिदिन्छु है। ओके, सो सुरुमा नर्मालिटीको नि कुरा गरौँ है। नर्मालिटीको चाहिँ नि हाम्रो युनिट भनेको n हुन्छ है त, ठिक छ। अब नर्मालिटीलाई कुनै सल्युसनको कन्सन्ट्रेसन मेजर गर्नको लागि चाहिँ नि 5 नर्मल
2 normal and so on यस्तै गरिदिन्छ हैन अब we need to know some basic terms है अब ओके सो हजुरहरुलाई कुनै एउटा क्वेशन दियो अरे हैन त्यहाँ चाहिँ नि 10 ml DC normal NaOH चलाऊ भनेर त्यस्तो खालको क्वेशन सोधेर हैन सो व्हाट इज DC normal के we need to know that and the DC normal है So DC normal भनेको चाहिँ नि एक्चुअली 0.1 नर्मल्स हुन्छ के ठीक छ अब नर्मल सल्युसन भनेर सोध्यो भने चाहिँ नि कति हुन्छ त 1 नर्मल हुन्छ सिमिलरली सेमी नर्मल भनेर सोध्यो भने चाहिँ नि कति हुन्छ त हाम्रो 0.5 न्यूटन्स है and similarly centi normal भनेर सोध्यो भने चाहिँ फेरि कति हुन्छ त 0.01 ठीक छ एन्ड त्यही अनुसार मोडरेट भएको हुन्छ कि यो सबै कुराहरु हैन सो नर्मालिटीमा चाहिँ नि यति नै छ हैन ओके सो नर्मालिटीमा चाहिँ नि हामीले एउटा फ्र्याक्सन देख्छ हैन के देखिरहेको छ त यहाँ वेट अफ सल्युट इन ग्राम डिवाइडेड बाइ इक्विभ्यालेन्ट वेट हैन यो फ्र्याक्सनलाई चाहिँ नि हामीले ग्राम इक्विभ्यालेन्ट्स भन्छ के ठीक छ ग्राम इक्विभ्यालेन्स ठीक छ सो नर्मालिटीमा चाहिँ हाम्रो जनरल फर्मुला के आयो त नम्बर अफ ग्राम इक्विभ्यालेन्स डिवाइडेड बाइ द भोल्युम अफ सल्युसन के लेमन टर्म्समा बुझ्ने हो भने चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्स डिजल्भड पर युनिट लिटर अफ द सल्युसन है सो द्याट्स नर्मालिटी है इट्स अ युनिट अफ कन्सन्ट्रेसन के सिम्पल टर्म्समा बुझ्ने हो भने चाहिँ खासै कन्फ्युजिङ के पनि छैन है अब नर्मालिटी मात्रै छैन कि अर्को एउटा फ्याक्टर पनि छ हैन व्हिच विल डिस्कस है अर्को फ्याक्टर चाहिँ के हो त हाम्रो यसलाई हामीले मोलारिटी भन्छौं मोलारिटी ठीक छ अब मोलारिटी भनेको वी हेभ लगभग सिमिलर फर्मुला छ हामीसँग है अब लेट मी राइट इट आउट है त ओके सो मोलारिटी कुरा गर्दा चाहिँ हामीले के भेट्छ त क्वाइट सिमिलर टु द फर्मुला अफ नर्मालिटी हैन तर ओन्ली वान डिफरेन्स छ त्यो भने के भयो त मोलिकुलर वेट भयो हैन लाइक नर्मालिटी हैन मोलारिटीको युनिट भने चाहिँ के हुने भयो त एम हुने भयो हैन दाजुभाइ जस्तै हो के यिनीहरु हैन जनरली एउटै कुरा भन्न खोजे हो के बट इन डिफरेन्ट वेज हैन एन्ड अब यहाँ मैले के गरेछु त डेसी नर्मल गरेथे नर्मल गरेथे सेमी नर्मल गरेथे अनि सेन्टी नर्मल गरेथे नि हैन सिमिलरली यहाँ पनि त्यही हुन्छ के नर्मलको सट्टामा के राख्नु पर्यो त हामीले जस्ट एउटा वर्डले रिप्लेस गर्ने त्यो भनेको चाहिँ नि मोलार ठीक छ डेसी मोलार भने चाहिँ के हुने भयो त हैन मोलार भयो भने चाहिँ के हुन्छ त सेमी मोलार भयो भने चाहिँ के हुन्छ त एन्ड सेन्टी मोलर भयो भने चाहिँ के हुन्छ त 0.01 मोल्स हुन्छ मोल सेन्टी भयो भने चाहिँ के हुन्छ त ठिकै हुन्छ है ओके सो अहिले भर्खर हामीले एउटा रेशियो हेरेको थियो वेट अफ सल्युट इन ग्राम बाइ इक्विभ्यालेन्ट वेट हैन लेट्स डु द सेम हियर है ओके सो यो रेशियो हेरौँ है यसमा चाहिँ वेट अफ सल्युट इन ग्राम हैन यसलाई स्मल एम दिउँ हैन एन्ड बाइ मोलिकुलर वेट क्यापिटल एम दिउँ न हैन ओके सो दिस फर्मुला इज फ्यामिलियर है यो चाहिँ हाम्रो नम्बर अफ मोल्स को फर्मुला भयो ठीक छ सो मोलारिटी को टर्म्समा माथि चाहिँ के आउने भयो त हाम्रो एन आउने भयो नि त हैन सो मोलारिटी भनेको के हो त नम्बर अफ मोल्स डिवाइडेड बाइ भोल्युम अफ सल्युसन इन लिटर्स हैन अगेन इन लेमन टर्म्स नम्बर अफ मोल्स डिजल्भड पर युनिट लिटर अफ द सल्युसन त्यही अनुसार चाहिँ नि अब हामीले नर्मालिटी र मोलारिटीलाई चलाउँदै जान मिल्छ है अब हाम्रो अरु केसेसहरु पनि हुन्छ मोलालिटी पनि हुन्छ हैन कन्सन्ट्रेसन मेजर गर्नको लागि हाम्रो वेट को कम्पोजिसन पनि हुन्छ हैन बट वी बेसिकली डील इन नर्मालिटी एन्ड मोलारिटी हैन बिकज दिज आर वाइडली युज्ड के हामीलाई काम लाग्ने भनेको पनि के हो त नर्मालिटी एन्ड मोलारिटी हो हैन सो विल डाइभ डिपर इन्टु दिस है त ठीक छ हामीसँग नर्मालिटी को चाहिँ नि एन्ड मोलारिटी को पनि अब छोटे छोटे फर्मुला आइसक्यो हैन हामीले अगाडि डिस्कस गरे जस्तै नर्मालिटी भने चाहिँ नि वेट अफ सल्युट इन ग्राम्स बाइ
इक्विभ्यालेन्ट वेट टाइम्स भोल्युम अफ सल्युसन इन लिटर भयो है। अबको स्टेपमा चाहिँ म के गर्छु भने यिनीहरूलाई चाहिँ एउटा सर्ट फर्म दिन्छु होइन, एब्रिभिएसन्स दिन्छु जसले गर्दा चाहिँ मलाई सजिलो हुन्छ कि लेख्नको लागि है। नर्मालिटीलाई चाहिँ म एन भनेर डिनोट गर्छु है, ठिक छ। वेट अफ सल्युट इन ग्राम्सलाई चाहिँ नि म ग्राम भनेर डिनोट गर्छु, ठिक छ। सिमिलरली इक्विभ्यालेन्ट वेटलाई क्यू भनेर एन्ड भोल्युम अफ सल्युसन इन लिटर्सलाई चाहिँ नि म एल भनेर डिनोट गर्छु है। यो खासमा सबै मेरै लागि हो, किनभने पछि अब यस्तो लामो फर्ममा लेखिरहेर मलाई कामै भएन होइन, टाइम वेस्ट मात्रै हुन्छ। सो सर्ट फर्ममा चाहिँ नि मैले लेखेँ है। अब मोलारिटीको कुरा गरौँ। मोलारिटीलाई चाहिँ नि म स्मल एम भनेर डिनोट गर्छु एन्ड वेट अफ सल्युट इन ग्राम्सलाई फेरि जिएम है। मोलिकुलर वेट भनेको मोल है, नम्बर अफ मोल्स होइन है, मोलिकुलर वेट हो है। मैले आफूलाई सजिलो हुने गरी एब्रिभिएट गरेको है। टाइम्स भोल्युम अफ सल्युसन इन लिटर, यसलाई चाहिँ नि म एल भनेर दिन्छु है त। सो नर्मालिटी र मोलारिटीको चाहिँ नि हाम्रो दुईटा फर्मुला छ है। नर्मालिटी इक्वल्स ग्राम बाई इक्विभ्यालेन्ट वेट टाइम्स लिटर, मोलारिटी भनेको चाहिँ नि ग्राम बाई मोलिकुलर वेट टाइम्स लिटर है त। ओके, अब नर्मालिटी र मोलारिटीको बिचमा चाहिँ नि हाम्रो सर्टेन रिलेसनसिप हुन्छ होइन। अब हामीले न्युमेरिकल्सदेखि लिएर थ्योरीहरूमा नि युज गर्न मिल्ने गरी होइन, एउटा सर्टेन रिलेसनसिप छ उनीहरूको एन्ड लेटस डिराइभ द्याट है त। ओके, सो सुरुमा म के गर्छु भने नर्मालिटीको इक्वेसन लिन्छु, त्यसलाई हल्का मोडिफाई गर्छु है त। नर्मालिटी टाइम्स इक्विभ्यालेन्ट वेट भने कति हुने भयो त हाम्रो ग्राम बाई लिटर होइन त, ठिक छ। अब यसलाई म इक्वेसन 1 नै भनिदिउँ है त। अब तलतिर जाउँ है, मोलारिटीतिर जाउँ। मोलारिटीको इक्वेसनमा के छ त, मोलारिटी टाइम्स मोलिकुलर वेट इक्वल्स टु ग्राम बाई लिटर, फेरि आयो होइन, ठिक छ। अब ग्राम बाई लिटर भनेको हाम्रो के छ त, इक्वेसन 1 बाट चाहिँ नि नर्मालिटी टाइम्स इक्विभ्यालेन्ट वेट छ होइन त। सो त्यो नि गरौँ होइन त। अब के गर्नु पर्यो भने मोलारिटी टाइम्स मोलिकुलर वेट इक्वल्स नर्मालिटी टाइम्स इक्विभ्यालेन्ट वेट। सो एउटा प्याटर्न चाहिँ देखिन्छ नि होइन त। अब के गर्नु पर्यो भने यसलाई नै मोलारिटी टाइम्स मोलिकुलर वेट बाई इक्विभ्यालेन्ट वेट गरौँ होइन, इक्वल्स टु एन, ठिक छ। अब हामीले के देख्न सक्छौँ त के यसबाट होइन। अब हामीले अगाडि नै डिस्कस गरिरहेको कुराहरू छ यसमा होइन। अब नर्मालिटी र मोलारिटी त ठिक छ होइन, मोलिकुलर वेट बाई इक्विभ्यालेन्ट वेट भनेको चाहिँ नि के हो कि त्यो चाहिँ थाहा पाउनु पर्यो होइन। अब हामीसँग इक्विभ्यालेन्ट वेटको चाहिँ फर्मुला छ होइन। इक्विभ्यालेन्ट वेट भनेको के हो त, इक्यु मात्र लेख्दै है त मैले, ठिक छ। मोलिकुलर वेट बाई अब कुनै नि एसिड और बेसको लागि के हुने भयो त, कि त त्यो एसिडिटी हुने भयो कि त बेसिसिटी हुने भयो नि त। अब इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने, के गर्ने, अनि कुन चाहिँ फर्मुलाहरू लाग्छ, एसिड्सको लागि के हो, बेसिसको लागि के हो, कम्पाउन्ड्सकै लागि के हो होइन। अब त्यो थाहा पाउनुको लागि चाहिँ नि मैले अर्को एउटा भिडियो बनाएको छु इक्विभ्यालेन्ट वेट्समा चाहिँ नि होइन, त्यो चेक गर्नु होला। म डिस्क्रिप्सनमा लिङ्क चाहिँ छोडिदिन्छु होइन। सो अहिलेको लागि चाहिँ नि जस्ट के गरौँ भने एसिडिटी और बेसिसिटी इक्वल्स टु कति हुने भयो त हाम्रो मोलिकुलर वेट बाई इक्विभ्यालेन्ट वेट, ठिक छ। इक्यु मात्र लेख्दै है त मैले है। सो हाम्रो यही इक्वेसनमा चाहिँ नि यही इक्वेसनलाई चाहिँ नि होइन यहाँ सब्स्टिट्युट गरौँ होइन। सो फाइनली के आउँछ त हाम्रो नर्मालिटी भने के हुने भयो त मोलारिटी टाइम्स एसिडिटी और बेसिसिटी भनेर आउँछ क्या, ठिक छ। अब यसको मिनिङ चाहिँ के हो भने कुनै नि कम्पाउन्डको एसिड्स बेसिस कुनै नि एलिमेन्टको होइन, अब त्यसको नर्मालिटी दिएको छ भने हामीले त्यसलाई त्यसकै मोलारिटीमा चाहिँ चेन्ज गर्न सक्छौँ नि त होइन, यही फर्मुलाको थ्रुबाट होइन। अब एउटा इक्जाम्पल हेरौँ है त। अब स्टिल हजुरहरूलाई चाहिँ नि अब यो इक्विभ्यालेन्ट वेट कसरी क्याल्कुलेट गर्ने आउँदैन और कन्सेप्ट छैन भने चाहिँ नि
मैले एउटा भिडियो बनाएको छु, त्यो चेक गरेपछि मात्र यो सेक्सनतिर चाहिँ आउनु होला है त। ओके, सो कुनै नि एउटा कम्पाउन्ड लिउँ, लेट अस सी CaOH2 भनौँ है त। यो भनेको हाम्रो के हुने भयो त, बेस हो नि हैन। अब यो बेसको चाहिँ नि हामीलाई कति दिएको छ भने 0.5 नर्मल भनेर भनेको छ अरे क्या, ठिक छ। अब हामीले चाहिँ नि यसलाई के गर्नु पर्यो त, मोलारिटीमा चाहिँ चेन्ज गर भनेर सोध्यो अरे, ठिक छ। अब हामीसँग फर्मुला के छ त, नर्मालिटी इक्वल्स मोलारिटी टाइम्स एसिडिटी और बेसिसिटी हुन्छ, ठिक छ। अब यो CaOH2 भनेको हाम्रो के हो त, बेस हो हैन। बेस भइसकेपछि अब यसको चाहिँ के आउँछ त, हाम्रो एसिडिटी आउँछ क्या है, टाइम्स एसिडिटी आउँछ, ठिक छ। एसिड्स भयो भने चाहिँ बेसिसिटी आउँछ, बेसिस भयो भने चाहिँ एसिडिटी आउँछ है। अब नर्मालिटी यसको कति दिएको छ त, 0.5 हैन। अनि यसलाई चाहिँ नि इक्वल्स टु m टाइम्स एसिडिटी कति छ त यसको 2 हुन्छ है, ठिक छ। अब यो गरिसकेपछि देयरफोर मोलारिटी भने कति हुन्छ त, 0.25 है। सो 0.5 नर्मल CaOH2 भने पनि और 0.25 मोलार CaOH2 भने नि एउटै कुरा हो क्या है। अब कुनै कुनै एलिमेन्ट्सको लागि चाहिँ नि त्यो खासै चेन्ज हुँदैन, फर एक्जाम्पल NaOH भनेर, ठिक छ। यो पनि बेसै हो। अब यसको चाहिँ सपोज 1 नर्मल भनेर हैन, 1 नर्मललाई चाहिँ और 1 मोलार ल 1 मोलारलाई 1 नर्मलमा चेन्ज गर भनेर सोध्यो अरे हैन। अब यसमा नि हाम्रो फर्मुला चाहिँ के छ त, नर्मालिटी इक्वल्स टु मोलारिटी टाइम्स एसिडिटी और बेसिसिटी हैन त, ठिक छ। सो अब यसलाई कन्भर्ट गर्दा के गर्नु पर्यो त, यो त बेस हो, बेस भइसकेपछि के हुने भयो त हाम्रो एसिडिटी है, एसिडिटी है। अब नर्मालिटी कति छ, मोलारिटी कति छ त हाम्रो यो केसमा, अब 1 छ हैन। सो नर्मालिटी इक्वल्स टु 1 टाइम्स, अब NaOH को एसिडिटी कति हो भन्ने क्वेसन आउँछ हैन, त्यो भनेको 1 नै हुन्छ है। एन्ड सो देयरफोर नर्मालिटी भनेको चाहिँ कति हुने भयो त, 1 नर्मल, ठिक छ। सो यसरी चाहिँ नि अब हामीले मोलारिटीलाई चाहिँ नर्मालिटीमा और भाइस भर्सा क्या त्यसरी नै चेन्ज गर्न सक्छौँ हैन। जेनरली चाहिँ नि हाम्रो अब फर्दर उसमा न्युमेरिकल्सहरुमा चाहिँ काम लाग्छ, जहाँ चाहिँ नि हामीले प्रिन्सिपल अफ भोल्युमेट्रिक एनालाइसिस चाहिँ नि युज गरेर प्रब्लमहरु त्यस्तै सल्भ गर्छौँ है त, ठिक छ। ओके, नाउ ग्राम इक्विभ्यालेन्सको चाहिँ कुरा गरौँ है। अब ग्राम इक्विभ्यालेन्स भनेको के हो, कस्तो प्रेमिसमा चाहिँ नि यो काम लाग्छ हैन, न्युमेरिकल्सहरुमा चाहिँ नि हामीले कसरी यसलाई युज गरेर प्रब्लमहरु सल्भ गर्न सक्छौँ भनेर हामी डिस्कस गर्छौँ है त, ठिक छ। सो ग्राम इक्विभ्यालेन्सको कुरा गर्दा सर्टेन एउटा फर्मुला छ हैन। अब कुनै एउटा दिउँ ग्राम इक्विभ्यालेन्टको लागि एउटा भेरिएबल दिउँ हैन, s भनौँ ल, s भन्ने चाहिँ ग्राम इक्विभ्यालेन्ट भयो अरे है। ग्राम इक्विभ्यालेन्स भनेको चाहिँ सिम्पली n टाइम्स v हो क्या, ठिक छ। वेयर n भनेको चाहिँ हाम्रो के हो त, नर्मालिटी हो, v भनेको चाहिँ नि भोल्युम अफ सल्युसन इन लिटर्स। नर्मालिटीको फर्मुला अनुसार हामीले के गरेको थियो त, नर्मालिटी भनेको के हो त, नम्बर अफ ग्राम इक्विभ्यालेन्स, ग्राम यो लेख्दा है त मैले इक्विभ्यालेन्स पर लिटर अफ द सल्युसन भनेर भनेको थियो। अब नम्बर अफ ग्राम इक्विभ्यालेन्स भनेको चाहिँ के भनेको थियो त हामीले, यो भनेको ग्राम बाइ इक्विभ्यालेन्ट वेट भनेको थियो नि हैन, टाइम्स लिटर, अगाडि डिस्कस गरे अनुसार। अब हाम्रो यो फ्याक्टर चाहिँ के भयो त, यसमा ग्राम इक्विभ्यालेन्स भनेर कुरा गरेको थियो हैन। अब यही फ्याक्टर हो कि हैन, लेटेस्ट चेक है त यो फर्मुलामा चाहिँ है। अब s भनेको त हाम्रो भेरिएबल भइराल्यो हैन, ग्राम इक्विभ्यालेन्सलाई डिनोट गर्नको लागि हैन। नर्मालिटी भनेको के छ त हाम्रो ग्राम बाइ इक्विभ्यालेन्ट वेट टाइम्स भोल्युम अफ सल्युसन इन लिटर हैन, टाइम्स के भनेको छ त अब हाम्रो भोल्युम अफ सल्युसन इन लिटर्स है, ठिक छ। अब यो र यो भनेको इक्वल हुन्छ क्या, हाम्रो काट्न मिल्यो। सो ग्राम इक्विभ्यालेन्ट भने हाम्रो के आयो त, ग्राम बाइ इक्विभ्यालेन्ट वेट, ठिक छ। यो भनेको चाहिँ नि हाम्रो ग्राम इक्विभ्यालेन्स भयो क्या है।
अब सुरुमा मैले नर्मालिटीको फर्मुला कुरा गर्दा ग्राम इक्विभ्यालेन्ट बाई लिटर चाहिँ कसरी आयो भनेर सोच्नेहरूलाई चाहिँ नि एन्सर यही भयो है त। ठिक छ, ग्राम इक्विभ्यालेन्स भनेको चाहिँ यहाँबाट आएको कुरा भयो है। सो यति नै छ है ग्राम इक्विभ्यालेन्समा चाहिँ। नाउ नर्मालिटी इक्वेसनको कुरा गर्दाखेरि चाहिँ हाम्रो कुनै नै दुईवटा कुराहरू मिक्स गरेर होइन, अब सपोज कुनै एउटा भाँडा छ अरे होइन, ठिक छ। अब अलिक सानो भयो भाँडा, अनि अब सपोज यसमा पानी छ अरू केही मिसाएको छ होइन। अब कुनै दुईवटा कुरालाई चाहिँ नि मिक्स गरेर सपोज एसिड्स एन्ड बेसिस भनेर मिक्स गर्यो अर एनी टु थिङ्स होइन, ठिक छ। अब यो दुईवटा बिचमा चाहिँ रियाक्सन हुन्छ होइन। रियाक्सन हुँदै गइसकेपछि चाहिँ नि होइन, सधैँ रियाक्सन त भइरहने होइन, कुनै एउटा सर्टेन पोइन्टमा गएर रियाक्सन चाहिँ नि सिज हुन्छ क्या। सिज मतलब हुन छोड्छ होइन। हो त्यो पोइन्टलाई चाहिँ नि हामीले के भन्छ त, एन्ड पोइन्ट भन्छ क्या, ठिक छ, एन्ड पोइन्ट, ठिक छ। अब नर्मालिटी इक्वेसनले के भन्छ भने त्यो पोइन्टमा चाहिँ नि हाम्रो ग्राम इक्विभ्यालेन्ट अफ वान कम्पाउन्ड इज इक्वल टु द ग्राम इक्विभ्यालेन्ट अफ एनदर कम्पाउन्ड भन्छ अरे क्या, सिम्पली स्पिकिङ होइन। कुनै एउटा एसिड युज गरेर, ठिक छ, येलो कलर्स फर एसिड छ है त। अब एसिडको स्ट्रेङ्थ चाहिँ नि S1 छ अरे सपोज है, ठिक छ, एन्ड भोल्युम अफ एसिड युज्ड इज V1 छ अरे क्या। अब बेसिसको लागि चाहिँ नि रेड कलर दिएपछि सपोज बेसको स्ट्रेङ्थ चाहिँ नि S2 छ अरे है, एन्ड बेसको भोल्युम चाहिँ कति युज गरेछ अरे, V2 युज गरेछ अरे होइन। सो नर्मालिटी इक्वेसनले चाहिँ के भन्छ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्स अफ एसिड इज इक्वल टु द नम्बर अफ ग्राम इक्विभ्यालेन्स अफ बेस के, ठिक छ। अब ग्राम इक्विभ्यालेन्स भन्छ त के हुने भयो त हाम्रो S1 टाइम्स V1 इक्वल्स टु S2 टाइम्स V2, ठिक छ है। अब एसको ठाउँमा नर्मली एनै युज गर्ने हो है, डोन्ट गेट कन्फ्युज है। एस भनेको एन हो, जस्ट मैले जेनरलाइज गर्नको लागि मात्र एस लेखिदिएको हो। एन्ड नर्मालिटी इक्वेसनले चाहिँ नि यति नै भन्ने हो क्या खासमा होइन। अब यो चाहिँ कस्तो कन्डिसन्सहरूमा चाहिँ युज गर्छ भने अब इफ कुनै यही भाँडामा होइन, अब एसिड्सको स्ट्रेङ्थ चाहिँ नोन छ अरे, अनि एसिडको भोल्युम पनि नोन छ अरे होइन, एन्ड सिमिलरली बेसको चाहिँ भोल्युम नोन छ अरे तर स्ट्रेङ्थ चाहिँ थाहा छैन अरे क्या हामीलाई होइन। हो यस्तो बेलामा चाहिँ नि हामीलाई यो इक्वेसन लगाएर चाहिँ नि त्यो भ्याल्युहरूको बारेमा चाहिँ नि कन्सेप्ट आउँछ कि हल्का। सो मैले चाहिँ यहाँ एसलाई जेनरलाइज गर्न लेखेको भनेको थिएँ होइन। अब एसलाई चाहिँ नि हजुरले कि त मोलारिटीको टर्म्समा युज गरे नि हुन्छ होइन, अनि कि त नर्मालिटीको टर्म्समा युज गरे नि हुन्छ होइन। मोलारिटीको टर्म्समा युज गर्नुभयो भने इक्वेसन के आउँछ त, M1V1 इक्वल्स टु M2V2 होइन। एन्ड इफ नर्मालिटी युज गऱ्यो भने चाहिँ इक्वेसन केसको टर्म्समा आउँछ त, N1V1 इक्वल्स टु N2V2 होइन। ओके, सो म चाहिँ धेरै जस्तो होइन नर्मालिटी नै युज गर्छु, अलवेज चाहिँ भनौँ, धेरै जस्तो पनि नभनौँ, अलवेज चाहिँ भनौँ नर्मालिटी नै युज गर्छु होइन। किनभने मोलारिटी चाहिँ नि होइन, मोलारिटी युज गऱ्यो भने चाहिँ सर्टेन कन्डिसन्समा होइन यो दुईवटा चाहिँ इक्वल नहुन सक्छ क्या। इक्वल हुनुपर्ने मेन के हो त, M1V1 चाहिँ M2V2सँग इक्वल हुनुपर्ने हो नि त होइन। त्यही नै हो नि नर्मालिटी इक्वेसनको मेन प्रेमिस भनेको होइन। तर सर्टेन कन्डिसन्स अनुसार चाहिँ नि कुनै सब्सटेन्सको M1V1 हुन्छ नि अर्कोको M2V2सँग चाहिँ नि इक्वल हुँदैन क्या होइन, त्यो त हुनु पर्यो नि त। तर N1V1 युज गर्यो भने चाहिँ नि होइन, अब हाम्रो कुनै सब्सटेन्सको ग्राम इक्विभ्यालेन्ट चाहिँ नि अर्कोको ग्राम इक्विभ्यालेन्टसँग चाहिँ नि इक्वल हुन जान्छ क्या, ठिक छ। अब मोलारिटी युज गर्न थाल्यो भने चाहिँ यो चाहिँ डाइल्युसनको कन्डिसन्समा, अनि त्यसै गरी अब हिटिङको कन्डिसनमा होइन, एन्ड त्यसै गरी अब प्रोपोर्सन्सको कन्डिसन हेऱ्यो भने चाहिँ नि यो एब्नोर्म्यालिटिज आउँछ कि यसमा चाहिँ नि, यो दुईवटा इक्वल हुँदैन क्या। सो वी डोन्ट एक्चुअली युज देम है।